Hello everyone and welcome back to my channel. So आज चाहिँ स्पेशली तपाईहरुले टाइटल हेरेर थाहा पाइसक्नु भयो होला. सो आज चाहिँ धेरै समयपछि मेरो इच्छा रहर भनौं न मैले पाएको छु. So don't forget like, share, subscribe guys. यहाँनिर देख्न सक्छौं GoPro मेरो हातमा GoPro आइसकेको छ. म यसलाई चाहिँ आज अनबक्सिङ गर्दैछु. यो मेरो लङ है GoPro भित्र गएर हेरौँ है त. टक्कसँग लगाएर यो पनि च्यात्नु पर्ने हो कि क्या लायो. GoPro फाइनली पाएँ. कसरी खोल्ने अरे आउट ओपन अरे यति बक्स छ. मैले यिनीहरूलाई व्यवस्था गरेँ. बक्स सो नाइस. हेरौँ यहाँ हेरौँ एकचोटि देखाउँ यो पेपरहरू just दामी छ. सो यो चाहिँ बेटी यो बेटी भइहाल्यो होइन. टक्कसँग लाएर यो उसको भइहाल्यो. यो मात्रै थियो हुन्छ. यो यिनीहरू मात्र भए पनि हुन्छ. तर यो फर्स्टमा म खोलिहाल्छु. बक्सा त दामी छ हो. कस्तो दामी रहेछ है. सो स्पेशल. Your camera must be updated before you can use it. हात काम्दैछ हौ. च्याट नै भन्यो हो क्या. Pro Max यस्तो छ त. यति हो. तर यो कसरी सेटअप गर्ने भन्ने कुरा चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन होइन. हिरो GoPro 11 हो अहिलेको लेटेस्ट. बधाई छ. सो थ्याङ्क यू फर दिनु. बधाई छ तिमीलाई धेरै धेरै सपना पुरा भएको. धन्यवाद. मैले चाहिँ फाइनली सेटअप गरिसकेपछि यस्तो देखाएको छु. तर मैले सेटअप गर्दाखेरि कसरी गरेँ भन्ने कुरा चाहिँ म थोरै देखाउँछु. मजाले क्याप्चर छैन होला त्यही पनि है. लेट्स सी. कति छोटो यसै मोटोवाला रहेछ. सो यहाँनिर चाहिँ लाउने छ यस्तोमा. चार्ज हुँदैछ है. चार्ज भइरहेछ. त्यहाँ भएको प्लास्टिकलाई मैले निकालिरहेको छु है. ट्याक्क निकाल्नलाई के गर्नुपर्छ मैले यसलाई. फाइनली 128. सो म चाहिँ यो लगाउँदैछु अब. त्योभन्दा आफै बोल्दै
मैले चाहिँ अगाडि नै ब्याट्री लगाइसकेकोले गर्दाखेरि फेरि निकालेँ अनि त्यसपछि एसडी कार्ड लाउँदै चाहिँ फर्स्टमा एसडी कार्ड लाएर ब्याट्री लाउँदा हुने रहेछ है त। मैले गोप्रोसँग पाएको भनेको एसडी कार्ड मैले एक्स्ट्रा किनेको हो। सो ब्याट्री चाहिँ गोप्रोसँगै आएको अनि त्यसको चार्ज गर्ने त्यति हो। ठ्याक्कै अड्यो क्या अब चाहिँ।